भौगोलिक विविधता को धनी मूलुक त हुँदै हो। यसको बीचमा नेपालमा त्यस्ता भौगोलिक भूभाग साथै मानव निर्मित त्यस्ता स्ट्रक्चरले गर्दा नेपाललाई विश्व सामु चिनाउने तर्फ हामी दाबी गर्न सक्दछौँ। आज हामी सानो नेपाल भनेर चिनिने बागलुङ जिल्ला र नेपालको क्षेत्रफलमा चौथो सानो मुलुक वा जिल्ला पर्वत जोड्ने एउटा पुल जुन भाइरल पुलको रूपमा अहिले स्थापित भएको छ यसको बारेमा कुरा गर्नेछौँ। 567 मिटर लामो बागलुङ कालिका र पर्वत जिल्लाको महत्त्वपूर्ण स्थान जोड्ने यो पुल नेपालको मात्र नभई दक्षिण एसियाकै सबैभन्दा लामो झोलुङ्गे पुलको रूपमा लिने गरिन्छ र दाबी पनि गर्ने गरिएको छ। गण्डकी सडिम झुलाको नामले चिनिने यो पुल अङ्ग्रेजीमा गण्डकी गोल्डन फुटब्रिजको नामले प्रख्यात छ। यसको लम्बाइ 567 मिटर रहेको पाइन्छ भने करिब यो पानीको सतह वा तल काली गण्डकी बगिरहेको छिन्। काली गण्डकीको किनारबाट अर्थात् तिरबाट करिब 130 मिटरको उचाइमा रहेको नेपालको सबैभन्दा अग्लो पुलको रूपमा स्थापित रहेको पाइन्छ। अहिले यो ब्रिज गोल्डन गण्डकी गोल्डन झुला गोल्डन फुट ब्रिज पार गर्न खोजिरहेका छौँ। हेरौँ अहिलेको समय अनुसार कति समय लाग्दैछ, हामी त्यसलाई पनि अड्कल गर्नेछौँ। लम्बाइ बढी भएको कारणले गर्दा अत्याधिक हल्लिने यो ब्रिज धेरैजना फुट ब्रिजरहरू यसबाट हामी देख्न सक्छौँ। कोही डराएर बिचमा पसिरहेका छन् भने कोही बिचबाट फर्केर आएका छन्। तलतिर हेर्दा छङ्गा सुल देखिन्छ भने हामी सजिलै अड्कल गर्न सक्छौँ यो ब्रिज साँच्चै के अनौठो र अत्याधिक भाइरल बन्न नसक्ला। यसको समयमा विज्ञापन गर्न सके त्यो ब्रिज पनि भाइरल बन्न सक्छ जुन बन्दै गरेको छ भन्ने कुरा पनि यसबाट प्रमाणित हुन्छ। यो ब्रिजबाट आउने ओहोर दोहोर गर्ने मानिसहरू दिनमा हजारौँ देखिन्छन्। कोही बिचबाट फर्केका र कोही पार गर्दै यसमा रमाइलो गर्दै हिँडेका। तपाईँ जहाँबाट यो युट्युब च्यानल हेरिरहनु भएको छ तपाईँ पनि एकचोटि बागलुङ कालिकासँगै रहेको गण्डकी गोल्डन ब्रिज पार गर्ने प्रयास गर्नुहोला। तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कोही रमाउँदैछन् त ब्रिजको बिचमा कोही रुँदैछन्। यो अवस्था हेर्दा हामी यो ब्रिज अचम्मै साँच्चै नै यो अचम्म लाग्दो रमाइलो र आफैमा दुईवटा जिल्लाहरूलाई जोड्ने सेतुको रूपमा लिन सक्छौँ। यो ब्रिज अचम्मै साँच्चै नै सबै मानिसहरूको रमाइलोको केन्द्र पनि बनेको छ। त्यति मात्रै नभइकन यो ब्रिजको बिचमा बसेर मानिसले लिने आनन्द यो स्वर्गीय आनन्द छ भने यो ब्रिज तर्नको लागि प्रयास गर्ने मानिसहरू पनि बहादुर र मात्रै नभइकन अत्यन्त ब्रेभ मानिन्छ। हामी ब्रिजको बिच भागतिर आइपुगेका छौँ। तल हेर्दा छङ्गा छुल देखिन्छ र करिब हुन त जम्मा 130 मिटरको हारारीमा 137 मिटरको हारारीमा को उचाइमा रहेको देखिए तापनि वास्तवमा एकचोटि न चढ्ने प्रयास नगर्नेहरूको लागि
यो ब्रिज आफैमा पनि अत्यन्त रोमाञ्चक र एकदमै रमाइलो देखिन्छ। अब तपाईँहरू मध्ये कोही ब्रिज तर्न बाँकी हुनुहुन्छ भने कृपया फेरि पनि यो युट्युब हेर्दै गर्दा तपाईँ अब ब्रिज तर्नको लागि आउनुहोला। तपाईँलाई यो युट्युब च्यानल मार्फत यस ठाउँको विज्ञापन मात्र नभइकन तपाईँलाई हाम्रो भौगोलिक क्षेत्रको बारेमा पनि जानकारी गर्ने मौका दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। युट्युब हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद। र तपाईँहरूले सजिलै देख्न सक्नुहुन्छ यो धेरै तल जहाँ करिब 137 मिटर उचाइमा रहेको यो ब्रिज, करिब यो उचाइमा हिँडिरहेका हामी अहिले आकाश दुरी अर्थात् आकाशमा हिँडिरहेको जस्तो भान हुन्छ। यसो हेर्दा तपाईँहरूलाई लाग्न सक्ला यो ब्रिज साँच्चै नै अचम्मको रहेछ। तपाईँहरू पनि यदि युट्युब हेर्नुभएको छैन भने यो युट्युबलाई फेरि पनि सब्सक्राइब गर्नुहोला। र त्यसको लागि हाम्रो भाइहरूले यताबाट भनिरहनु भएको छ भने अर्कातिर यहाँका फुटपाथमा हिँड्ने अर्थात् ब्रिज तर्दै गर्ने व्यक्तिहरू यसको रमाइलो लिँदै र कोही कहाली लाग्दो हुँदै, कोही रमाउँदै, कोही रुँदै, कोही कराउँदै हिँडिरहेका छन्। तपाईँलाई अचम्म लाग्ला यस्तो यति लामो ब्रिज तर्दा डर लाग्छ। डर नमान्नुहोस्, करिब 20 सम्म आउँदा ब्रिज हल्लिन सक्छ, तर यो झुला ब्रिजभन्दा क्रस भइसकेपछि शक्ति जान्छ भने जस्तो त्यसपछि तपाईँलाई डर पनि लाग्न सक्छ, छोड्छ। र हामी बिच भागमा आएर पनि तपाईँहरूसँग यी अन्तर्क्रिया गर्ने गर्दैछौँ, तपाईँसँग केही कुरा सेयर गर्दैछौँ। धेरै तल पृथ्वीका एउटा कुना काप्चामा रातो बत्तीमा बल्दै गर्दा देखेको सानो जुनकिरीको जस्तो लाइटमा देखिएको त्यो मोटरसाइकल अर्थात् गाडी साँच्चै नै हामी प्लेनबाट हेर्दा तलको दृश्य देखेको जस्तो भान हुन्छ। यहाँ यो आकाशमा हिँडेको जस्तो भान हुन्छ। त्यसैले तपाईँ पनि फेरि म भन्छु, तपाईँ जो युट्युब हेरिरहनु भएको छ, तपाईँ घरमै बसेर तपाईँ त्यो पर्वत पुग्नु भएको छ, तपाईँ बागलुङ पुग्नु भएको छ र तपाईँले बागलुङ पर्वतको आनन्द लिइरहनु भएको छ। सानो नेपाल भनेर चिनिने अथवा नेपालको नक्सासँग मिल्ने वा झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङ जिल्ला र नेपालको क्षेत्रफलमा सानो चौथो सानो जिल्ला पर्वत जिल्ला, जहाँको मनोरम दृश्य पर्वत, पहाड, जङ्गल र ब्रिजको संयोजन मैले जोडेँ। तपाईँ सहस्रधारा झरनाको जिल्ला प्रवेश गर्दै हुनुहुन्छ पर्वत, तपाईँ गुफै गुफाको जिल्ला प्रवेश गर्दै हुनुहुन्छ पर्वत। त्यसै गरी तपाईँ भर्खर देख्न सक्नुहुन्छ, तपाईँ भर्खर नेपालको सानो जिल्ला भनेर चिनिने अर्थात् नेपालको सानो नेपाल भनेर चिनिने अर्थात् नेपालको नक्सासँग मिल्ने जिल्ला बागलुङ छोडेर भर्खर आउनुभएको छ। सप्तगण्डकीको सबैभन्दा ठुलो नदी कालीगण्डकी अर्थात् सप्तगण्डकीको सबैभन्दा लामो नदी कालीगण्डकी, जसलाई कृष्ण गण्डकीको नामले चिनिन्छ, यस गण्डकीको माथितिर रहेको यो ब्रिज आफैमा मनोरम छ। यो मनोरम दृश्यको माझमा तपाईँलाई दुईवटा जिल्लाहरू बागलुङ र पर्वतबाट फेरि हार्दिक स्वागत नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। नमस्कार अभिवादन गर्दै गर्दा फेरि तपाईँलाई मैले जोडेँ यो धेरै पर देखिएको बागलुङ जिल्ला जहाँ ब्रिजबाट देखिएको छ, तलतिर रहेको कालीगण्डकी जहाँ ब्रिजबाट देखिएको छ, यही फुटब्रिज गोल्डन गण्डकी गोल्डन फुटब्रिजबाट तपाईँलाई फेरि स्वागत गर्दै यो पर्वततिर हामी लाइरहेका छौँ। पार्वतीको जन्मभूमि मानिने पर्वत पाङमा फेरि यहाँलाई स्वागत छ भन्ने एउटा बोर्ड देख्न सक्छौँ। रमाइरहेका हुनुहुन्छ आदरणीय मित्रहरू जो युट्युब हेरेर बसिरहनु भएको छ, तपाईँलाई फेरि पनि हार्दिक नमन र बधाई, किनकि तपाईँ घर बसेर पर्वत पुगिरहनु भएको छ,
तपाईं घर बसेर बागलुङ क्रस गरिरहनु भएको छ। करिब 12 करोडमा निर्मित यो ब्रिज पर्वतको अदुवाबारीसँग हामी मितेरी गाँच्दैछौँ। यहाँ उच्च कोटिको रिसोर्ट पाइन्छ, तपाईँ आउन सक्नुहुनेछ, तपाईँ रमाइलो गर्न सक्नुहुनेछ, पर्यटनलाई तपाईँले सहयोग गर्न सक्नुहुनेछ, डोमेस्टिक टुरिस्टको रूपमा तपाईँलाई फेरि पनि बागलुङ पर्वतमा स्वागत छ। यहाँबाट तपाईँ एक्जिट हुँदै हुनुहुन्छ, लेखिएको छ वेलकम न्यू लङ ब्रिज पाङ वान पर्वत अदुवाबारी रेस्टुरेन्ट पनि छ, माथि आकर्षक बत्ती झिलिमिली र रमाइलो परिस्थिति वातावरणको यो रेस्टुरेन्ट। मैले गर्नेहरू यहाँ नदीको किनार ब्रिजसँगै एउटा पुल जस्तो देखिन्छ, जहाँबाट हेर्न सक्छौँ वास्तवमा के होला, गेस गर्नुहोला। यता झुलुङ्गो जस्तो, तर तपाईँ देख्नुहुन्छ तलतिर गहिरो नदी, माथितिर डरलाग्दो पहाड, सहस्रधारा झरना पर्वतसँगै जोडिएको अर्को जिल्ला बागलुङ, रमाइलो परिस्थिति र सुरुवात छ बन्जी जम्पिङको कार्यस्थल, तपाईँ देख्न सक्नुहुन्छ। बन्जी जम्पिङको लागि लाग्ने बेल्ट र अर्थात् त्यसको मटेरियल जस्तो यथार्थ बन्जी जम्पिङको भ्यू देखिने त्यस्तो फिलिङ हुने यो क्षेत्र अत्यन्त रमाइलो छ। र वास्तवमा यो बन्जी जम्पिङ नभिकन पिङ हो, जुन पिङबाटमा चढ्दा पनि हामी बेल्ट बाँधेर मात्रै चढ्ने गर्छौँ। सँगैको रेस्टुरेन्ट, जुन रेस्टुरेन्टले तपाईँलाई स्वर्गीय आनन्द दिँदछ। अन्तमा तपाईँ युट्युब हेरेर बसिरहनु भएका आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद। र हामी यस्तै अर्को भ्लगमा भेटिनेछौँ, सब्सक्राइबको अपेक्षासहित बिदा पाऊँ। बाय बाय।